यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 7 बजेको समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मिटर ब्याज समस्या समाधानका लागि उच्च स्तरीय समिति र कार्यान्वयनका लागि जिल्ला स्तरमा समिति गठन गर्ने पीड़ितसँग सरकारको प्रतिबद्धता। विद्यमान कानून अपर्याप्त भएकाले मिटर ब्याज समस्या समाधान गर्ने गरी कानून निर्माण अन्तिम चरणमा पुर्याइएको प्रधानमन्त्री प्रचण्डको भनाई। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना। नेकपा एमाले चितवन 2 र तनहु 1 तथा स्वतन्त्र पार्टीद्वारा तनहु, चितवन र बाराका लागि प्रतिनिधि सभा उपनिर्वाचनको उम्मेद्वार तय। कोरोना संक्रमण शुरू भएसँगै बन्द भएको रसुवागढ़ी नाका सञ्चालनमा आयो। अमेरिकामा शक्तिशाली आँधी टोर्नाडोका कारण कम्तीमा 21 जनाको मृत्यु र खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि 3 स्टारलाई। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। मिटर ब्याज पीड़ितको समस्या समाधानका लागि सरकारले उच्च स्तरीय आयोग गठन गर्ने भएको छ। सरकारले जाँचबुझ आयोग ऐन 2026 बमोजिमको आयोग गठन गर्ने भएको हो। गृह मन्त्रालयमा हिजो सरकार र आन्दोलनरत मिटर ब्याज पीड़ित संघर्ष समिति बीच भएको 5 बुँदे सहमति अनुसार अब बस्ने मन्त्री परिषदको बैठकले आयोग गठन गर्नेछ। मिटर ब्याजीले निरक्षर, गरीब तथा आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिसँग उच्च ब्याज दरमा ऋण असुल्ने, वास्तविक लेनदेन भन्दा बढ़ीको तमसुक कागज बनाउने, ऋणीको जायजेथा आफ्नो कब्जामा लिने तथा ऋणको दुष्चक्रमा फँसाई विभिन्न ढंगले शोषण समस्या उत्पन्न गर्ने सन्दर्भमा समाधानका लागि जाँचबुझ आयोग गठन गर्न नेपाल सरकार समक्ष सिफारिश गर्ने दुवै पक्षबीच सहमति भएको छ। साथै मिटर ब्याज पीड़ितका नियमित रूपमा आउने उजुरी वा गुनासो सम्बोधनका लागि जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति गठन गरिनेछ, जसमा जिल्ला स्थित नेपाल प्रहरी, सरकारी वकिल, मालपोत, नापी, बैंक तथा वित्तीय संस्थाका प्रमुख प्रतिनिधि तथा मिटर ब्याज पीड़ितको प्रतिनिधि रहनेछन्। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीड़ितको समस्या स्थायी रूपमा समाधान गर्न सरकारले काम अघि बढ़ाएको बताउनु भएको छ। मिटर ब्याज पीड़ितसँग हिजो बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले सामन्तवादको अवशेषका रूपमा रहेको मिटर ब्याजलाई सधैँका लागि अन्त्य गर्न सरकार गम्भीर रहेको बताउनुभयो। मिटर ब्याजको दीर्घकालीन समाधानका लागि विद्यमान कानून अपर्याप्त रहेकाले कानून निर्माणको काम अन्तिम चरणमा पुर्याइएको पनि प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। मिटर ब्याज समस्यालाई लिएर मन्त्री परिषदको बैठकबाटै उच्च स्तरीय आयोग बनाई तत्काल फिल्डमा गएर कार्यवाही गर्न सक्ने तथा न्यायिक अधिकार प्रयोग गर्न सक्ने गरी आयोग बनाउन लागि प्रधानमन्त्रीले त्यस क्रममा जानकारी दिनुभएको थियो। अहिले यो समस्या पूर्ण रूपमा समाधान गर्न नसके यसले थप गम्भीर रूप लिन सक्ने प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डसँग भेटका क्रममा पीड़ितहरूले उच्च स्तरीय आयोग गठन, कानून निर्माण तथा पक्राउ पूर्जी जारी भएका र घरबार जफत भएका पीड़ितमाथि न्याय गर्न माग गर्नुभएको थियो। नेकपा एमाले सचिवालयको हिजो बसेको बैठकले चितवन 2 र तनहु 1 मा उपनिर्वाचनका लागि उम्मेद्वारको टुंगो लगाएको छ। एमाले सचिवालय बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै प्रसार विभागका प्रमुख पृथ्वी सुब्बा गुरूङले चितवन 2 मा रामप्रसाद नेउपाने र तनहु 1 मा सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने निर्णय गरेको बताउनुभयो। गुरूङले वैशाख 10 गते हुने उपनिर्वाचनका लागि 12/2 मा उम्मेद्वारको भने आज टुंगो लगाउने बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासवापाले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि पार्टी सभापति रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले र रमेश खरेललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। रासपाको केन्द्रीय कार्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा चितवन 2 मा सभापति लामिछाने, तनहु 1 मा डाक्टर वाग्ले र 12/2 मा खरेललाई उम्मेद्वार बनाउने पार्टी केन्द्रीय निर्वाचन आयोगका प्रमुख नारायण प्रसाद प्याकुरेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले वैशाख 10 मा हुने उपनिर्वाचनका 3वटै प्रतिनिधि सभा क्षेत्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा ल्याएको जनाएको छ। ती सबै क्षेत्रमा भोलि उम्मेद्वारी दर्ताको कार्यक्रम रहेको छ।
नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। मन्त्री परिषद विस्तार, समसामयिक राजनैतिक घटनाक्रम र उपनिर्वाचनका बारे छलफल गर्न बैठक आह्वान गरिएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना हुनुभएको छ। हिजो साँझ पेटमा समस्या उत्पन्न भएपछि उहाँ उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना हुनुभएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। अस्पतालले राष्ट्रपति रामचन्द्र पौडेल पेटमा समस्या भई उपचारार्थ शिक्षण अस्पताल महाराजगंज काठमाण्डुमा हिजो साँझ भर्ना हुनुभएको र उहाँ हाल चिकित्सकहरूको निगरानीमा रहनुभएको विज्ञप्ति मार्फत जनाएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्दै स्थायी शान्ति कायम गर्ने बताउनु भएको छ। ललितपुरको बाँडेगाउँ स्थित भट्टराई आश्रमको हिजो निरीक्षण गर्नुहुँदै उपप्रधानमन्त्री खड्काले अहिलेको सरकारको प्राथमिकता स्थायी शान्ति कायम गर्नु, शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिनु र आर्थिक समृद्धि हासिल गर्नु रहेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक वृद्धि गर्दै निश्चित वर्षभित्र नेपाललाई विकसित राष्ट्रका रूपमा पुर्याउनु वर्तमान सरकारको प्राथमिकता भएको बताउनुभयो। त्यस्तै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको एउटा मात्रै उद्देश्य सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि भएको बताउनु भएको छ। काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिका 8 योगरमा हिजो गुम्बाको उद्घाटन गर्नुहुँदै उहाँले जनताको आकांक्षा अनुसारको काम गर्न आफूहरू दृढ़ भई लागेको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले प्राप्त उपलब्धिलाई कमजोर पार्ने प्रवृत्ति र असंवैधानिक क्रियाकलापका विरूद्ध खबरदारी गरिरहनुपर्ने आवश्यकतामा जोड़ दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले हिंसा वा युद्धका समयमा जघन्य अपराध गर्नेले कुनै पनि नाममा छूट पाउन नहुने बताउनु भएको छ। नेपाली कांग्रेस बाँकेले नेपालगंजमा हिजो आयोजना गरेको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले जनयुद्ध वा अन्य कुनै युद्धका नाममा भएका जघन्य अपराधमा आम माफी हुन नसक्ने बताउनुभयो। अहिले सरकारमा भए पनि नेपाली कांग्रेसले आफ्नो आधारभूत सिद्धान्त र मान्यता नबिर्सने उहाँले बताउनुभयो। नेपाली कांग्रेसको नेतृत्वमा शान्ति प्रक्रिया शुरू भएकाले यो प्रक्रियालाई चाँडो टुंग्याउनु पर्नेमा कांग्रेस प्रष्ट रहेको तर स्वेच्छाचारी ढंगबाट भएको हत्या र जघन्य अपराधले कुनै पनि नाममा छूट पाउनु हुँदैन भन्नेमा कांग्रेस स्पष्ट रहेको बताउनुभयो। महामन्त्री थापाले मुलुकको आर्थिक अवस्थाप्रति अहिले धेरैले चिन्ता व्यक्त गरिरहेको र नागरिकहरू आत्तिएको अवस्थामा नयाँ बनेको सरकारले परिणाम दिन सक्नुपर्ने सुझाव पनि दिनुभयो। बाँके कांग्रेसका सभापति नारायण प्रसाद गौडेलको सभापतित्वमा सम्मेलन भएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने बताउनु भएको छ। ललितपुरको बाँडेगाउँ स्थित भट्टराई आश्रम पुग्नुभएका मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जाने नेपालीले सम्मानका साथ विश्व बजारमा श्रम गर्न सक्ने वातावरण सिर्जना गर्ने बताउनुभयो। मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा हुने ठगी, गैर कानूनी कामको अन्त्य गर्दै श्रमिकको हकहितका लागि काम गर्न सरकार लागि परेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विद्यमान दलहरूको खराब प्रवृत्तिका कारण नयाँ शक्ति उदय भएको टिप्पणी गर्नुभएको छ। बागलुङको जैमिनी नगरपालिकाले आयोजना गरेको विज्ञ सम्मेलनको उद्घाटन गर्नुहुँदै हिजो नेता केसीले नयाँ शक्ति उदय हुनुको कारण विद्यमान दलहरूप्रतिको वितृष्णा भएको बताउनुभयो। विज्ञहरूको सुझावका आधारमा कृषि, उद्योग र पर्यटनमा जोड़ दिन सके मुलुक समृद्ध बन्नेमा कुनै शंका नरहेको बताउनुहुँदै नेता केसीले स्थानीय उत्पादनको बजारीकरणको जिम्मा स्थानीय तहले लिनु आवश्यक रहेको बताउनुभयो। नेपाल पत्रकार महासंघले नागरिक अधिकार, प्रेस स्वतन्त्रता र सूचनाको हक सुनिश्चितता सहितको प्रेस मैत्री कानून निर्माणको माग गरेको छ। लुम्बिनीमा सम्पन्न राष्ट्रिय मीडिया सम्मेलनमा हिजो जारी 9 बुँदे घोषणा पत्रमा संविधान अनुसार बन्नुपर्ने संचार सम्बद्ध निकायको गठन तथा पूर्णताका लागि सरकारको ध्यानाकर्षण गराइएको छ। हुम्लाको सिमकोट स्थित जिल्ला अस्पतालमा औषधिको अभाव भएको छ। 3 महिनादेखि अस्पतालमा औषधि अभाव हुँदा जटिल रोगका बिरामीहरूको उपचारमा समस्या उत्पन्न भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख प्रेम सिंहले बताउनुभयो। प्रदेश सरकारलाई औषधि अभावबारे जानकारी गराएको भए पनि हालसम्म सुनवाई नभएको उहाँले बताउनुभयो। अछामको कमल बजार विमानस्थल निर्माण सम्पन्न भएको 6 वर्षमा पनि सञ्चालनमा आउन सकेको छैन। अछामबाट टेकराज भण्डारीको यो रिपोर्ट। 2048 सालमा शिलान्यास भई 2050 सालदेखि निर्माण शुरू भएको विमानस्थल 2056 सालमा निर्माण सम्पन्न भएको थियो। 2068 चैत्रमा विमानस्थलको परीक्षण गरिएको थियो। एकजना व्यापारी श्यामलाल देउबा, राज्यको करोडौं रुपियाँ लगानी खेर गरिएको, यत्रो लगानी गरेर पैसा खेर फालेर उडान नहुनु भनेको दुःखको कुरा छ। उतातिर अब गौचरणको हिसाबमा परिणत पनि भइरहेछ। करिब 10 करोडको लागतमा बनेको जिल्लाको कमल बजार विमानस्थलमा उडान नहुँदा स्रोत साधन त्यत्तिकै खेर
गएको छ। वडा नम्बर 7 का वडा अध्यक्ष निर्प बहादुर बोहरा अछाम 2 नम्बर क्षेत्रको मुटुमा रहेको एयरपोर्टलाई सञ्चालनमा नल्याउनुमा यहाँको बुद्धिजीवी राजनीतिक दल र सबैको भूमिका अलिकता पछाडिएको जस्तो मलाई अनुभव भएको छ। अछाम जिल्लाका तत्कालीन सांसद रामबहादुर विष्टको पहलमा विमानस्थल निर्माण कार्य शुरू भएको थियो। राज्यका निकायबाट आश्वासन मात्रै पाइने गरेको पूर्व सांसद विष्टको भनाइ छ। यो सरकारले विशेष गरेर ध्यान दिनुपर्ने कुरा हो। उति बेलाको पर्यटन मन्त्रीले टेस्ट अफ फ्लाइट गर्नुभयो, उद्घाटन गर्नुभयो, प्लेन ल्याउनुभयो, आशामा परिणत हुन सकेन। निराशाजनक अवस्था अहिले यो अवस्था भएको छ। अछाम क्षेत्र नम्बर 2 का सांसद पुष्प बहादुर शाह विमानस्थल सञ्चालनका लागि पहल गर्ने बताउनुहुन्छ। कमल बजार एयरपोर्ट पनि परीक्षण उडान भइसक्यो। अब हामीले सञ्चालनमा ल्याउन सकिराखेका छैन। त्यो सञ्चालन गर्नका लागि पनि हामीले जोरदार रूपमा सरकारको ध्यान आकर्षण गराउनेछु। मैले कमल बजार नगरपालिकाले विमानस्थल सञ्चालनका लागि 1 करोड बजेट विनियोजन गरी यो वर्ष ग्राभेलको काम शुरू गरेको छ। यसबाट स्थानीयमा फेरि विमानस्थल शुरू होला कि भन्ने आशा पलाएको छ। नगर प्रमुख यज्ञ प्रसाद ढकाल कमल बजारको निर्माणाधीन एयरपोर्ट चरोन्नतको कार्य हुँदैछ। 1 करोडको बजेट छ। यो आर्थिक वर्षमा 20 मिटर चौडाई र 690 मिटर ग्राभेल हुन्छ। यो वरिपरि बाली हाल्ने काम हुन्छ। विमानस्थल सञ्चालनमा आएमा आवत जावतमा सजिलो। जिल्लाका विभिन्न पर्यटकीय स्थलहरू रामारोशन, तितौडा, त्रिपुरेश्वरी नजिकै रहेको कर्णाली नदीमा र्याफ्टिङको ठूलो सम्भावना भएकोले पर्यटन प्रवर्धनमा टेवा पुग्ने स्थानीयको आशा छ। टेकराज भण्डारी, रेडियो नेपाल, अछाम। नेपाल पर्यटन बोर्डले पदयात्रालाई सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यले पदयात्री सूचना व्यवस्थापन प्रणाली टिप्स सम्बन्धी मापदण्ड कार्यान्वयनमा ल्याएको छ। बोर्डमा हिजो आयोजना गरिएको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले टिप्स सम्बन्धी मापदण्डको शुभारम्भ गर्नुभयो। उहाँले मापदण्डले नेपालको पर्यटनलाई सुरक्षित बनाउन मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले विदेशी पर्यटकको पदयात्रा सुरक्षित बनाउनका साथै पदयात्रामा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न नयाँ व्यवस्थाले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले पदयात्रामा जाने व्यक्तिले अनिवार्य रूपमा पथ प्रदर्शक लैजानुपर्ने व्यवस्था हिजोदेखि नै कार्यान्वयनमा ल्याइएको बताउनुभयो। हेटौडाबाट कुलेखानी हुँदै काठमाण्डु प्रवेश गर्ने छोटो दूरीका 2 सड़क स्तर उन्नतिका लागि बन्द गरिएको छ। चितलाङ, चन्द्रागिरी, थानकोट सड़क र कुलेखानी, सिस्नेरी, छैमले दक्षिणकाली सड़क स्तर उन्नतिका लागि बन्द गरिएको छ। थाहा नगरपालिकाका प्रमुख विष्णु विष्टले सड़क स्तर उन्नति एवं मर्मत कार्य जारी रहेकाले अर्को सूचना जारी नभएसम्मका लागि सड़क बन्द गरिएको बताउनुभयो। वडा कार्यालयका अनुसार प्रत्येक दिन बेलुका 6 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्मका लागि उक्त सड़क बन्द गरिएको छ। कोरोना संक्रमणको जोखिम बढ़ेसँगै सुदूरपश्चिम प्रदेशका भारतसँग सीमा जोडिएका नाकामा मास्क र कोरोनाको परीक्षण बिना नेपाल भित्रनमा रोक लगाइएको छ। भारतबाट नेपाल भित्रिरहेकाहरूमा दैनिक रूपमा संक्रमण देखिएपछि मास्क र कोरोना परीक्षण अनिवार्य गरिएको अधिकारीहरूले बताएका छन्। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सीमा नाकामा कडाई गरेर मास्क र कोरोना परीक्षण अनिवार्य गरिएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। भारतबाट स्वदेश फर्कने नेपाली नागरिकहरूमा ठूलो संख्यामा कोरोना संक्रमण फेला पर्न थालेको छ। भारतसँग सीमा जोडिएका झुलाघाट, पुलघाट, जौलजीबी, गड्डा चौकी र त्रिनगर नाकामा हेल्थ डेस्क स्थापना गरी स्वास्थ्य परीक्षण अगाडि बढ़ाइएको निर्देशनालयले जानकारी दिएको छ। पछिल्लो समय उत्पादित आलु गाउँमै बिक्री हुन थालेपछि जुम्लाको पाताराशीका किसानहरू उत्साही भएका छन्। जुम्लाबाट सागर परियारको यो रिपोर्ट। जुम्लाको 14 क्षेत्र हालको पातरासी गाउँपालिका कृषि उत्पादनमा आत्मनिर्भर पालिका हो। मकै, कोदो, सिमी जस्तै आलु उत्पादनमा पातरासी अब्बल छ। विगतमा उत्पादित आलु बिक्री नहुँदा बिहानकै झिसमिसेमा डोकोमा आलु बोकेर बजार धाउनु पर्ने बाध्यता थियो। तर अहिले सड़क विस्तारसँगै सहकारीदेखि व्यापारीहरू गाउँमै पुगेर उपयुक्त मूल्य दिएर आलु बिक्न थालेपछि राहत भएको बताउँदै स्थानीय महिला माया देवी बुढा 3 बजे उठेर गएर बजार 25 रुपियाँले आलु फालेर यहाँ खाना खान भेटाउँछन्। अहिले त सजिलो धेरै खाल्लाबाट झिकिले नेतिने जति भए पनि आफ्नो एकै मुष्टले दिन एकै मुष्टले रुपियाँ बुझिन् अनि आनन्दै छ। पातरासी गाउँपालिकाका 7वटै ओडामा आलु उत्पादन हुने गरेको छ। प्रति घरमा 8 देखि 10 क्विन्टल 1 वर्षमा आलु उत्पादन हुन्छ। चैतमा रोपिने आलु वैशाखमा गोडमेल गरेर असोजमा संकलन गरिन्छ। तर गाउँ गाउँमा संकलन केन्द्र नहुँदा परम्परागत तरिकाबाटै घाम नलाग्ने ठाउँमा खाडल बनाई
आलु भण्डारण गर्दै आएको स्थानीय महिला माया बुढा बताउनुहुन्छ। खडालमा राख्ने अनि मक्सिरको महिना हेर्छौं अनि पुसको महिना हेर्छौं, कुहिएको हेर्नुपर्छ, उम्रिएको हेर्नुपर्छ। जुम्लाको हिमाली बहुउद्देश्यीय सहकारी संस्थाले पातरासीका विभिन्न गाउँमा पुगेर यस वर्ष 800 क्विन्टल आलु खरिद गरेको छ। जुम्लाको आलु सुदूरपश्चिम र मध्यपश्चिमका विभिन्न शहर तथा जिल्लामा निर्यात भइरहेको सहकारीका बजार व्यवस्थापक राजेन्द्र बुढाले बताउनुभयो। पातरासी गाउँपालिकाको 6 र 7 नम्बर ओडा र 4 र 5 नम्बर ओडाको आलु खुमल सेतो जातको आलु हामीले सुदूरपश्चिम र मध्यपश्चिमका जिल्लाहरूमा आलु जोन कृषि ज्ञान केन्द्रहरूलाई विभिन्न पकेटहरूलाई दिएका छौं। आलु उत्पादनमा आत्मनिर्भर पातरासीका गाउँ-गाउँमा संकलन केन्द्र स्थापनाका लागि पहल भइरहेको पातरासी गाउँपालिकाका उपाध्यक्ष जनमाया रोकाएको भनाइ छ। संकलन केन्द्र गर्दिन पाइदिए भए एउटा गाडीको व्यवस्था गर्दिन पाइदिएको भइदिए त्यहाँको दिदी बहिनीले 2-4 पैसा त्यही बसेर पाउँथे, यति राति बोक्नु पर्थेन। जुम्लाको आलु उत्पादनको 60% हिस्सा पातरासी गाउँपालिकाले मात्रै ओगटेको छ। उत्पादित आलुको भण्डारणका लागि संकलन केन्द्र निर्माण तथा बजारीकरणमा स्थानीय सरकारले थप सहजीकरण गर्न जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला। आलु उत्पादन सम्बन्धी जुम्लाबाट प्राप्त रिपोर्टपछि अब के अन्तर्राष्ट्रिय समाचार। मध्य अमेरिकामा गएको शक्तिशाली आँधी टोर्नेडोका कारण कम्तीमा 21 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका अधिकारीहरूले जनाएका छन्। आँधीका कारण धेरै घरहरू भत्किएका छन्। मौसमविदहरूले खतरा जारी रहेको चेतावनी दिएका छन्। अर्कान्ससका गवर्नर साराह हकाबी स्ट्यान्डर्सले आपतकालीन अवस्थाको घोषणा गर्नुभएको छ। उहाँले राज्यको नेशनल गार्डलाई तम तयार रहन पनि निर्देशन दिनुभएको छ। आँधीका कारण 74,000 भन्दा बढ़ी मानिस बिजुली उपभोग गर्न वञ्चित भएका छन्। एक साता अघि मात्र मिसिसिपीमा टोर्नेडोका कारण कम्तीमा 26 जनाको ज्यान गएको थियो। त्यसैगरी श्रृंखलाबद्ध हिम पहिरोका कारण नर्वेमा 4 जनाको मृत्यु भएको छ। मृतक मध्ये 2 जना पर्यटक रहेका र उनीहरूको पहिचान खुल्न नसकेको नर्वेको प्रहरीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जासुसीको आरोपमा रूसमा पक्राउ परेका वाल स्ट्रीट जर्नलका संवाददाता इभान गर्शकोभिचलाई थुनामुक्त गर्न आह्वान गर्नुभएको छ। उहाँले रूसी पत्रकारहरूलाई अमेरिकाबाट निष्कासन गर्न उक्त पत्रिकाको सम्पादकीय बोर्डले गरेको अनुरोध भने अस्वीकार गर्नुभएको छ। आँधीबाट मिसिसिपी राज्यमा भएको क्षतिको अवलोकन गर्न त्यसतर्फ प्रस्थान गर्नुअघि राष्ट्रपति बाइडेनले पत्रकार इभानलाई मस्कोले रिहा गर्नुपर्ने बताउनुभयो। रूसको संघीय सुरक्षा सेवाका अधिकारीले उनलाई रूसी सैनिकका बारेमा गोप्य सूचना प्राप्त गर्न खोजेको आरोपमा गत बुधबार रूसको चौथो ठूलो शहर बाट पक्राउ गरेका थिए। पत्रिकाको सम्पादकीय समूहले विचार पृष्ठमा एउटा छोटो टिप्पणी प्रकाशन गर्दै अमेरिकामा रहेका रूसी राजदूत र सबै रूसी पत्रकारहरूलाई देश निकाला गर्नुपर्ने माग गरेको छ। राष्ट्रपति बाइडेनले तत्काल त्यसो गर्ने सोचमा आफू नरहेको स्पष्ट पार्नु भएको छ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2080-81 को बजेट निर्धारित समयमा सार्वजनिक गर्ने गरी सरकारको नीति तथा कार्यक्रम र बजेट तयारीको काम समयबद्ध कार्यतालिका अनुसार अघि बढाएको छ। कार्यतालिका अनुसार यही चैत 19 देखि 24 गतेसम्म मन्त्रालयगत पोलिसी पेपर तथा बजेटको नीति तथा कार्यक्रममाथि राष्ट्रिय योजना आयोगमा छलफल हुनेछ। सबै विषयगत मन्त्रालयलाई चैत 24 गते भित्र बजेट प्रस्ताव गरिसक्न र वार्षिक योजना तथा कार्यक्रम मन्त्रालयगत बजेट सूचना प्रणाली LNBIS मा प्रविष्ट गरिसक्न भनिएको छ। चैत 26 गतेदेखि वैशाख 20 गतेसम्म आगामी आर्थिक वर्षको बजेट कार्यक्रम र खर्च बारे शीर्षकगत छलफल चल्ने भएको छ। आर्थिक सर्वेक्षण, संस्थानको प्रगति विवरण र मन्त्रालयको प्रगति विवरण जेठ 14 गते संघीय संसदका दुवै सदनमा पेश हुनेछ भने जेठ 15 गते बजेट सार्वजनिक हुने कार्यक्रम तय गरिएको छ। कोरोना संक्रमणसँगै बन्द भएको नेपाल चीन बीचको व्यापारिक रोसुवागढी नाका शनिबारदेखि पुनः सञ्चालनमा आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी र चीनको स्वशासित क्षेत्र तिब्बतका उपाध्यक्ष शिलाङ निमाको उपस्थितिमा रोसुवागढीको मितेरी पुलबाट नेपालमा निर्मित सामग्री बोकेका नेपाली कन्टेनर चीनको केरुङतर्फ प्रस्थान गरेका छन्। चीनको तिब्बतबाट फर्कनु भएका सचिव मरासिनीका साथ गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतको टोली रसुवागढी नाका हुँदै रसुवा फर्किएको थियो। कोरोना संक्रमण पश्चात बन्द चीनसित जोडिएका अन्य सीमा नाका क्रमशः सञ्चालनमा आउने सचिव मरासिनीले जानकारी दिनुभयो। आगामी मे 1 देखि तातोपानी नाका समेत पुनः सञ्चालनमा आउने सचिव मरासिनीले उल्लेख गर्नुभयो। नाका पुनः सञ्चालनमा आएपछि त्यहाँका व्यापारीहरूमा उत्साह छाएको छ। रसुवागढी नाका पुनः सञ्चालनमा आएसँगै सामग्री बोकेका 24 मालवाहक ट्रक शनिबारै
केरुङतर्फ पठाइएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्सेले देशलाई आत्मनिर्भर बनाउन स्वदेशी उत्पादनको प्रयोगमा सबैले जोड़ दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। स्थानीय उत्पादनबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाद्वारा शनिबार भक्तपुरमा आयोजित 2 दिने भक्तपुर घरेलु उत्पादन मेलाको उद्घाटन गर्दै अध्यक्ष बिजुक्सेले घरेलु उत्पादन तथा घरेलु सामग्री खरिद गरेर स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले घरेलु उद्योग देश विकासको आधार भएको उल्लेख गर्दै मेला लगायतका गतिविधिले पर्यटन प्रवर्धनका साथै मुलुकलाई आत्मनिर्भर बनाउन सहयोग पुग्ने बताउनुभयो। नेपाल राष्ट्र बैंकले वित्तीय साक्षरता मार्गदर्शन 2079 जारी गरेको छ। आम नागरिकमा वित्तीय प्रणालीप्रति विश्वास कायम राख्न र आर्थिक गतिविधिलाई वित्तीय प्रणालीमा समावेश गर्न मार्गदर्शन जारी गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। शुक्रबार जारी गरिएको मार्गदर्शनले वित्तीय साक्षरताका लागि आवश्यक संस्थागत पूर्वाधार निर्माण गर्न सहयोग पुग्नेछ। वित्तीय ज्ञानको अभाव भएका व्यक्तिलाई औपचारिक प्रणालीमा आबद्ध गराउन बैंक तथा वित्तीय संस्थाको भूमिका रहने गरी मार्गदर्शन तयार पारिएको छ। बैंक तथा वित्तीय संस्थाले वार्षिक कार्यक्रम तयार पारेरै वित्तीय साक्षरताका कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था मार्गदर्शनमा गरिएको छ। बैंक तथा वित्तीय संस्थाले वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरे नगरेको बारे नेपाल राष्ट्र बैंकले अनुगमन समेत गर्ने व्यवस्था गरिएको छ। भुवन आचार्य, अब खेल समाचार। 6औं संस्करणको मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि 3 स्टार क्लबले जितेको छ। धनगढ़ी रंगशालामा शनिबार भएको फाइनलमा ए डिभिजन प्रतिद्वन्दी मनाङ मर्स्याङदी क्लबलाई 2-0 गोल अन्तरले हराउँदै 3 स्टारले च्याम्पियनशिप जितेको हो। 3 स्टार पहिलो पटक खप्तड गोल्ड कपको च्याम्पियन बनेको हो। मनाङ भने तेस्रो पटक खप्तड गोल्ड कपको उपाधि जित्नबाट वञ्चित भएको छ। 3 स्टारको जितका लागि अनिल महर्जन र कप्तान विक्रम लामाले 1-1 गोल गरे। अनिलले खेलको 73औं मिनेटमा फ्री किक मार्फत गोल गर्दै टोलीलाई शुरूआती अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयको 4औं मिनेटमा कप्तान विक्रमले गोल गर्दै 3 स्टारलाई 2-0 को जित दिलाए। उपाधि सँगै 3 स्टारले 21 लाख रुपैयाँ प्राप्त गरेको छ। उपविजेता भएको मनाङले 10 लाख रुपैयाँ प्राप्त गरेको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको आयोजनामा भएको प्रतियोगितामा ए डिभिजनका 6 टिम, 2 विदेशी टिम, मफसलको बागमती युथ क्लब र आयोजक क्लब गरी 10 टोलीको सहभागिता रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई विश्वकै खेलकुदको हबका रूपमा विकास गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले शनिबार आयोजना गरेको खेलकुद पूर्वाधार नीति संवाद 2079 लाई सम्बोधन गर्नुहुँदै उहाँले खेलकुद क्षेत्रको विकासका निम्ति खेल क्षेत्रलाई प्राथमिकतामा राखिने बताउनुभयो। प्रधानमन्त्री दाहालले प्रत्येक विद्यालय र प्रत्येक टोलमा खेल एकाइ र खेल मैदान बनाउनु पर्नेमा जोड़ दिँदै खेल पूर्वाधारको निर्माणबाट मात्रै तल्लो तहदेखि नै खेलाड़ी उत्पादन र विकास गर्न सकिने बताउनुभयो। अखिल नेपाल फुटबल संघ एन्फाको आकस्मिक कार्य समितिको बैठकले विभिन्न निर्णय गरेको छ। एन्फाको असन्तुष्ट समूहको बहिष्कारको बावजुद शनिबार बसेको आकस्मिक कार्य समितिको बैठकले प्रधानमन्त्री 3 नेशन्स कप विजेता नेपाली टोलीलाई नगद पुरस्कारका लागि सरकारसँग माग गर्ने लगायत निर्णय गरेको हो। अध्यक्ष पंकज विक्रम नेम्वाङको अध्यक्षतामा बसेको बैठकले नेपाली राष्ट्रिय फुटबल टोलीका हरेक खेलाड़ी र सदस्यहरूलाई व्यक्तिगत नगद पुरस्कार प्रदान गर्नका लागि राष्ट्रिय खेलकुद परिषद मार्फत नेपाल सरकारलाई माग गर्ने निर्णय गरिएको एन्फाले जनाएको छ। यस्तै प्रतियोगितामा सहभागिता जनाइदिएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धन्यवाद ज्ञापन गर्ने निर्णय बैठकले गरेको एन्फाले जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शुक्रबार लाओसलाई 2-1 गोल अन्तरले हराउँदै नेपालले 3 नेशन्सको उपाधि जितेको थियो। यस्तै बैठकले फिफासँग विभिन्न शीर्षकमा बजेट माग गर्ने निर्णय गरेको छ। 17औं एनएनआईपीए स्पोर्ट्स अवार्ड 2078 सोमबार हुने भएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी संघ एनएनआईपीए ले शनिबार पत्रकार सम्मेलन गरी अवार्डको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। अवार्डमा नेपाल ओलम्पिक कमिटिबाट आधिकारिकता प्राप्त 27 खेलहरूलाई आधार मानी सम्बन्धित संघले सिफारिश गरिएका खेलाड़ीहरूलाई सम्मानित गरिने संघका महासचिव शिवसुन्दर गोथेले जानकारी दिनुभयो। कोरोनाका कारण 2078 सालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अफिसियल खेलकुद प्रतियोगिता नभएको हुँदा एनएनआईपीए ले एनओसीमा आबद्ध संघको सिफारिशका आधारमा खेलाड़ीलाई सम्मान गर्न लागेको जनाएको छ। रमेश टमटा। अब मौसम। आज कोशी प्रदेश सहितका विभिन्न पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रहने तथा कोशी प्रदेश लगायत केही पहाड़ी भागहरूमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.2 डिग्री सेल्सियस, वर्षा 3.5 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
मिटर ब्याज समस्या समाधानका लागि उच्च स्तरीय समिति र कार्यान्वयनका लागि जिल्ला स्तरमा समिति गठन गर्ने पीड़ितसँग सरकारको प्रतिबद्धता। विद्यमान कानून अपर्याप्त भएकाले मिटर ब्याज समस्या समाधान गर्ने गरी कानून निर्माण अन्तिम चरणमा पुर्याएको प्रधानमन्त्री प्रचण्डको भनाई। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना। नेकपा एमाले चितवन 2 र तनहु 1 तथा स्वतन्त्र पार्टीले चितवन, तनहु र बाराका लागि प्रतिनिधि सभाको उम्मेद्वार तय। अमेरिकामा शक्तिशाली आँधी टोर्नेडोका कारण कम्तीमा 21 जनाको मृत्यु र खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि 3 स्टारलाई। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।